Hello guys and welcome back to my YouTube channel. र आज बाइक पनि छैन केही पनि छैन हो हामी चाहिँ एउटा प्लेसमा छ कुन चाहिँ प्लेस नवराजान्नी यस्तो प्लेसमा आएको छ कि अब अननोन जग्गा जस्तो अफ रोड एडभेन्चर है ट्रेक गर्दै गर्दै हिँडेको वा है खोला खोला थियो नि त होइन Read line. यो ठाउँ चाहिँ कहाँ भन्दाखेरिको यो ठाउँ चाहिँ नि जोगीघाट भन्ने ठाउँ हो मङ्पूदेखिको मुनि र मङ्पूदेखिको मुनि चाहिँ हामी मङ्पू यहाँ बाटो छ भने चाहिँ उयसमा आयो हो गाडीमा र यहाँ चाहिँ अफ रोड छ पुरै होइन यस्तो चाहिँ यहाँ चाहिँ 4 व्हिल गाडीहरू खालि हिँड्छ हो र यो 4 व्हिल गाडी चाहिँ हाम्रोमा छैन होमस्टेको थियो हो दुईजना साथीहरू गइहाल्यो र यो 4 व्हिल र चाहिँ हामी चाहिँ यसो हिँड्दै जाउँ भनेर चाहिँ हिँडेको तर त्यो भिसे बोर्डहरू पनि छ त हौ यस्तोमा चाहिँ मलाई चाहिँ चेस्ट माउन्ट लगाएर चाहिँ कुद्ने क्या यस्तोमा कुद्दैन नि त चेस्ट माउन्ट ल अब होमस्टे पुगेपछि भिडियो गर्छु ये एक ही साथ में मत आ नहीं लेगा वेट ए भाई वेट नहीं लेगा तो हाँ हाँ चाहिएगा भाई आम्बो कसम ह्याङ्गिङ ब्रिज भन्दा डर लाग्दो लाग्यो नि हौ हो तेरिका चांद वाला मुखरा लेके चलो ना बाजार उठाओ चलो ये चाहिए रङ ठाउँमा गएको जस्तो लाग्यो अफरोडिङ भाइ हेभी अफरोडिङ छ हेभी अफरोडिङ छ हो केटाहरू यहाँ छ यो चाहिँ अन्डर वाटर अलिकति केभभित्र कस्तो आउँदैछ हेरौँ न है खानासाना खाएर हामी अब निस्केको हो तर राम्रो भिडियो गर्नु पाइन पानी पुरेको परेको भए
बाटो चाहिँ फेरि त्यही बाटोमा हिँडाइ र त्यो सन्चो ऊ माथि फल्स रहेछ है ऊ माथि फल्स ऊ माथि पनि रहेछ भनेको झर्ना यस्तो मे लेप्चा फल्सलाई